स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू नेसनल लाइफ इन्सुरेन्सको सेयर मूल्य समायोजन भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेले नेसनल लाइफ इन्सुरेन्स एनएलआइसिएलको सेयर मूल्य समायोजन गरेको छ कम्पनीले साधारण सभा तथा लाभांश प्रयोजनका लागि बुक क्लोज गरेसँगै नेप्सेले सेयर मूल्य समायोजन गरी नयाँ मूल्य निर्धारण गरेको हो नेप्सेले शुक्रबार कम्पनीको उन्नाइस पर्सेन्ट बोनस पश्चात मूल्य समायोजन गरेको हो मूल्य समायोजन पश्चात कम्पनीको सेयर मूल्य प्रतिकिता आठ सय सन्तावन रुपियाँ चौध पैसा कायम भएको छ आइतबार यही मूल्यको आधारमा कारोबार हुनेछ नेप्सेले अघिल्लो कारोबार दिनको अन्तिम मूल्यको आधारमा कम्पनीको सेयर मूल्य समायोजन गरेको हो अघिल्लो कारोबार दिन अर्थात् बुधबार कम्पनीको सेयर मूल्य प्रति किता हजार बिस रुपियाँमा कारोबार भएको थियो कम्पनीले हाल कायम चुक्ता पुँजीको उन्नाइस पर्सेन्ट बोनस सेयर र सोक प्रयोजनका लागि एक प्रतिशत नगद लाभांश गरी बिस प्रतिशत लाभांश पारित गर्न फागुन उन्तिस गते तेतिसौँ वार्षिक साधारण सभा बोलाएको छ यो त्यो साथीहरू नेसनल लाइफ इन्सुरेन्सको लाभांशबारे जानकारी यदि मार्केट बुलिस मोडमा छ भने लाभांश खानु उपयुक्त हुन्छ भने यदि मार्केट बियरिस मोडमा छ भने लाभांश वितरण गरिसकेपछि प्राइस एड्जस्ट भइसकेपछि सेयर खरिद गर्नु एउटा राम्रो स्ट्राटर्जी मानिन्छ किनभने मार्केट बुलिस मोडमा हुँदा बोनस खाइसकेपछि प्राइस एड्जस्ट भइसकेपछि फेरि त्यही प्राइसमा आउनको लागि कम समय लाग्छ किनभने मार्केट बुलिस मोडमा हुन्छ त्यसै गरी मार्केट यदि बियरिस मोडमा छ भने बोनस वितरण पश्चात सेयरको मूल्य कम हुने भयो र केही दिन अझै कुरो भने बाई सिग्नलको लागि कुर्यो भने कम मूल्यमा धेरै किता किन्न पाइन्छ हुन त सेयर मार्केटमा सबको आ आफ्नो स्ट्राटर्जी हुन्छ जसरी भए पनि लगानी गर्ने र प्रफिट बुक गर्ने हस्तसाथीहरू यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद